जय मसीह। आज तपाईहरुको बीचमा म येशूको आगमन विषय लिएर एक दुईवटा कुराहरू प्रभुको वचनबाट राख्न लागिरहेको छु। हामीलाई थाहा छ यी दिनहरूमा थुप्रै विश्वासीहरूले के भनिरहेका छन् भने प्रभु यीशु ख्रीष्टको आगमन चाहिँ एकदमै नजिकै छ। अब यो पृथ्वी अन्त हुनै लागेको छ। सायद हामीले पनि यस्तै प्रकारको सोचाइ लिइरहेका होलौं। तपाईलाई थाहा छ 2011 मा जब पनि भुइँचालो आयो अनि 2015 मा जब काठमाडौँ नेपालमा भुइँचालो आयो, त्यसबेला पनि हाम्रो दिमागमा यस्तै प्रकारको सोचाइ आएको थियो, ला पक्कै पनि अब चाहिँ प्रभु यीशु ख्रीष्ट आउनु हुने रहेछ भन्ने। अनि हेर्नुस्, जब पनि कुनै प्रकारको महामारीहरू आउँछ, यसरी भुइँचालोहरू जान्छ अनि लडाइँहरूको हल्लाहरू हामी सुन्छौं, लडाइँहरू भएको हामी देख्दछौं, त्यति बेला हाम्रो मनमा एउटै कुरा आउँछ, अहो प्रभुको आगमन चाहिँ अब हुने रहेछ, यो पृथ्वीको अन्त हुने रहेछ भन्ने हाम्रो मनमा आउँछ। हेर्नुस्, प्रभु यीशु ख्रीष्टलाई उहाँका चेलाहरूले जब प्रभुले भन्नुभयो कि यो मन्दिर पनि के हुनेछ, तोडिनेछ, यो मन्दिरलाई पनि भत्काइनेछ भन्दाखेरि प्रभु यीशु ख्रीष्टका चेलाहरूले उहाँलाई यसरी प्रश्न सोधेको थियो, जो कुरो हामी मत्तीको किताब 24 को 2 मा हामी पाउँछौं। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यो सब देख्छौ, तर म तिमीहरूलाई साँच्चै भन्दछु, यो भत्केर एउटा ढुङ्गामाथि अर्को ढुङ्गासम्म पनि रहने छैन। औ उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरूले एकान्तमा उहाँकहाँ आएर भने, हामीलाई भन्नुहोस् यो कुरा कहिले हुनेछ र तपाईको आगमन र जगतको अन्त चाहिँ के हुन्छ। प्रभुका चेलाहरूले प्रभुलाई भन्नुभयो कि तपाईको आगमन चाहिँ कहिले हुन्छ, तपाईको आगमन अनि पृथ्वीको अन्त कहिले हुन्छ, त्यसको चिन्ह के होला भनेर प्रभु यीशु ख्रीष्टलाई उहाँका चेलाहरूले सोधेको कुरो हामी यहाँनिर पाउँदछौं। यसकारणले गर्दाखेरि प्रभु यीशु ख्रीष्टले तिनीहरूको त्यो प्रश्नको उत्तर दिँदै गर्दाखेरि प्रभुले भन्नुहुन्छ कि उहाँको आगमन चाहिँ कस्तो हुन्छ भनेर उहाँले भन्नुभएको छ भने चाहिँ मत्तीको किताब 24 को 36 देखि 39 मा हामीले पढ्यौं भने यहाँ जसरी नुहको समयमा जल प्रलय आएको थियो त्यस्तै प्रकारको हुन्छ भनेर प्रभुले भन्नुभयो। यो कुरो चाहिँ मत्ती 24 को 36, 37, 38 मा भनेको म पढ्दैछु। तर त्यस दिन र घडीको विषयमा कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले, तर पिताले मात्र। तर जस्तो नुहको दिनमा भएथ्यो उस्तै गरी मानिसको पुत्रको आगमन हुनेछ। किनकि जसरी जल प्रलयका अवधि अगाडिका दिनमा नुह जहाजमा पसेका दिनसम्म मानिसहरू खाइरहेका र पिइरहेका र बिहेबारी गरिरहेका थिए, अब जल प्रलय आएर सबैलाई स्वातै नलगुन्जेल तिनीहरू थाहै पाएनथे, उसै गरी मानिसको पुत्रको आगमन पनि हुनेछ। र यहाँनिर हामी के देख्छौँ भने जब पनि जल प्रलय आयो त्यस समयसम्म मानिसहरू एकदमै ढुक्कसँग थिए, उनीहरूलाई चिन्ता थिएन, उनीहरूलाई फिक्री थिएन, सबै कुरो नर्मल प्रकारले गइरहेको थियो, मान्छेले बेवारी गरिरहेको थियो, खानपिन गरिरहेको थियो, आफ्नो कामहरू गरिरहेको थिए, त्यहाँनिर कुनै डेन्जर आउने कुरा नै थिएन। त्यति नै बेला स्वार्थ के आयो भन्दैछ, बाढ आएर सबै मानिसहरूलाई चाहिँ बगाएर लग्यो, सिर्फ नोह अनि उसका परिवारहरू बाँचे भन्ने कुरा लेखेको छ। अनि यसरी नै मत्ती 24 को 43 मा पनि प्रभुले फेरि यसै भन्नुभयो, तर यो जान कि घरको मालिकले चोर कुन पहरमा आउँछ भने जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर फोडिन दिने थिएन। र प्रभुले यहाँनिर चोर जसरी आउँछ त्यस्तै प्रकारले उहाँको आगमन हुने कुरा बताउनु भएको छ। अनि यही कुरो प्रकाश 16 को 15 मा पनि हामी पाउँछौँ। प्रभुले त्यही कुरो यहाँनिर बताउनु भएको छ। 16 को 15 मा यसै भन्नुभएको छ, हेर म चोर जस्तै आउनेछु, त्यो धन्यको हो जो सतर्क रहन्छ र आफ्ना लुगाको रखवाली गर्छ, नत्र त त्यो नाङ्गै हिँड्नेछ र तिनीहरूले त्यसको लाज देख्नेछन्। र प्रभुले यहाँनिर उहाँको आगमन चाहिँ कस्तो हुन्छ भन्दाखेरि जसरी एउटा चोर आउँछ, एउटा अनएक्सपेक्टेड नचिताएको बेलामा त्यस्तै प्रकारको हुन्छ भनेर प्रभुले भन्नुभएको छ। अनि भन्नुहुन्छ चेलाहरूलाई यसरी नै पहिलो तेस्सलोनिकी 5 को 3 मा पनि यस्तै कुरा प्रभुले भन्नुभएको छ कि उहाँको आगमन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ उहाँले भन्नुभएको छ, उहाँले यसै बताउनु भएको छ पहिलो तेस्सलोनिकीमा, जब मानिसहरू
शान्ति र सुरक्षित भनिरहेका हुन्छन् तब सुत्केरी हुने स्त्रीलाई व्यथा लागे झैँ अचानकसँग तिमीहरूमाथि विनाश आइलाग्छ र तिमीहरू कुनै रीतिले उम्किने छैनन्। यहाँ अलिक मासतिर पहिलो तेसलोनिके 5:2 यसो लेखेको छ, किनकि तिमीहरू आफै ठिक ठिक जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ, जब मानिसहरूले शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब सुत्केरी हुने स्त्रीलाई व्यथा लागे चाहिँ अचानकसँग तिनीहरू माथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। हेर्नुहोस् यहाँनिर प्रभुले के भन्नुभएको छ, उहाँको आगमन चाहिँ जसरी एउटा सुत्केरीलाई व्यथा लाग्छ त्यस्तै प्रकारले आउँछ भनेर प्रभुले बताउनु भएको छ। एउटा के भनौँ भनेदेखिलाई आमा जसले बच्चालाई जन्म दिन लागिरहेको हुन्छ उसलाई थाहा हुँदैन कति बेला चाहिँ अब त्यो बच्चा जन्मिने व्यथा लाग्छ भनेर अचानक उसलाई व्यथा लाग्न थाल्छ। र त्यस्तै प्रभुले यहाँनिर भन्नुभएको छ कि उहाँको आगमन पनि यस्तै हुन्छ, अचानक किसिमको हुन्छ भनेर प्रभुले आफ्नो चेलाहरूलाई बताउनुहुन्छ। यानि कि उहाँले हामीलाई यसरी बताउनु भएको हामी यहाँनिर पाउन सक्छौँ। र उहाँले यहाँनिर भन्नुहुन्छ, अनि जब उहाँको आगमन हुन्छ त्यस बेला चाहिँ दुई प्रकारका मानिसहरू त्यहाँनिर हुनेछन्। एउटा चाहिँ तयार भएका मानिसहरू अनि अर्को चाहिँ तयार नभएका मानिसहरू। उहाँले यहाँनिर बताउनु भएको छ मत्तीको किताब 24 हेर्नुभयो भने 40 देखि, त्यस बेला दुईजना खेतबारीमा हुनेछन्, एकजना लगिन्छ अर्को छोडिन्छ। दुई स्त्रीहरू जाँतो पेलिरहेका हुनेछन्, एकजना लगिन्छ अर्को छोडिन्छ। यसकारण जागर हो, किनकि तिमीहरूका प्रभु आउँछन्, किनकि कुन दिन तिमीहरूका प्रभु आउँछन् सो तिमीहरूले जान्दैनौ। प्रभुले भन्नुहुन्छ यसरी उहाँ अचानक आउनु हुँदाखेरि चाहिँ त्यहाँनिर दुई प्रकारका मानिसहरू हुन्छन्। एउटा चाहिँ तयार भएको अर्थात् यो उद्धार पाएको, एउटा चाहिँ तयार नभएको अर्थात् उद्धार नपाएको। त्यसमध्येमा तयार भएकाहरूलाई चाहिँ जसरी एउटा तयार भएकोलाई चाहिँ के गरिनेछ, उठाइनेछ। एउटा तयार नभएकाहरूलाई चाहिँ न्यायको लागि उठाइने कुरा, जसरी एउटा पुलिसले कानुनलाई तोड्ने मान्छेलाई एरेस्ट गरेर लैजान्छ त्यसरी नै उठाएर लैजाने कुराहरू हामी यहाँनिर पाउँछौँ लेखेको। अनि अर्कोलाई चाहिँ मुक्तिको लागि, सम्पूर्ण उद्धारको लागि छोडिएको कुराहरू त्यहाँनिर बताएको प्रभु येशूले हामी यहाँनिर पाउन सक्छौँ। र यो सबै कुरा भनेर चाहिँ प्रभुले यहाँनिर भन्नुहुन्छ आफ्नो चेलाहरूलाई, यसकारण जागर हो, किनकि कुन दिन तिमीहरूका प्रभु आउँछन् सो तिमीहरू जान्दैनौ। प्रभुले आफ्नो चेलालाई भन्नुहुन्छ तिमीहरू चाहिँ जागर हो। अनि यही कुरो तपाईँले 44 हेर्नुभयो भने प्रभुले भन्नुभएको छ 24:44, यसकारण तिमीहरू पनि तयार रहो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउँछ। प्रभुले भन्नुहुन्छ यसकारण तिमीहरू चाहिँ तयार रहो, किनकि मानिसको पुत्र चाहिँ तिमीहरूले नचिताएको बेलामा चाहिँ आउनुहुनेछ। अब एउटा प्रश्न आउँछ, त हामी चाहिँ कसरी चाहिँ उहाँको आगमनको लागि तयार हुने त? हामी कसरी चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको लागि हामी तयार हुने, एउटा हाम्रो लागि प्रश्न आउँछ। त्यसको लागि चाहिँ हामी के देख्छौँ भने प्रभु येशू ख्रीष्टले यहाँ 3वटा उखानहरू दिनुभएको छ, 3वटा दृष्टान्तहरू दिनुभएको छ। पहिलो चाहिँ असल अनि खराब नोकरहरूको उखान, दोस्रो चाहिँ 10 कन्याको उखान, अनि तेस्रो चाहिँ के भनौँ भनेदेखिलाई तोडाको उखान, जसलाई हामी प्यारेबल अफ ट्यालेन्ट्स पनि भनेर भन्छौँ। र यो पहिलो उखानद्वारा चाहिँ प्रभुले कसरी तयार हुनु भनेर बताउनु भएको छ त्यो कुरा हामी देख्न सक्छौँ, जो चाहिँ मत्तीको किताब 24:45 देखि लिएर 51 हामी पाउन सक्छौँ। अनि यो खण्डमा चाहिँ प्रभु येशू ख्रीष्टले दुईजना नोकरहरूको विषयमा, दुईजना दासहरूको विषयमा उहाँले दृष्टान्त दिनुभएको छ। एउटा चाहिँ विश्वासी दास छ अनि एउटा चाहिँ दुष्ट दास छ। अनि यो दुईटै दासहरूलाई त्यो मालिकले के भन्छ भन्दाखेरि, आफू कतै जानुभन्दा अगाडि तिमीहरूले चाहिँ मेरो घर परिवारलाई राम्ररी खानपान दिनु, तिमीहरूले राम्ररी रेखदेख गर्नु भनेर जाँदछ। अनि आफ्नो मालिक यसरी गएपछि त्यो दासहरू मध्येमा जो विश्वासी छ उसले चाहिँ ठिक ठिक समयमा मालिकले भनेकै जस्तो काम गर्दछ। आफ्नो मालिकले अराएकै जस्तो काम त्यो ज्ञानी मानिसले चाहिँ अर्थात् त्यो बुद्धिमानी अर्थात् त्यो विश्वासी दासले गरेको हामी यहाँनिर पाउन सक्छौँ। त्यो फेथफुल सर्भेन्टले गरेको हामी देख्छौँ। र फेथफुल भनेको चाहिँ
के हो भन्दाखेरि चाहिँ इमान्दार भनेको चाहिँ त्यही कुरा हो जसले चाहिँ कसैले नदेखे तापनि सही कुरा गरिरहेको हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ? इमान्दारी भनिन्छ। र यो मानिसले अर्थात् यो जुन ज्ञानी अर्थात् बुद्धिमानी दास छ त्यसले चाहिँ एउटा विश्वासिलो काम उसको मालिक नहुँदा पनि गरिरहेको हामीहरू पाउँछौँ। तर अर्को जो दुष्ट दास छ उसले चाहिँ के गर्दछ भने उसले सोच्छ मेरो मालिक त अब ढिलो आइपुग्ने रहेछ भनेर, र यस कारणले गर्दाखेरि उसले चाहिँ के गर्छ आफ्नो दास साथीहरूलाई अर्थात् मालिकको दासहरूलाई उसले कुटपिट गर्न थालेको कुरा हामी त्यहाँनिर देख्छौँ। अनि बाहिर गएर उसले मोज मस्ती गरेको के भनौँ भनेदेखिलाई मदपान गरेको कुरा हामी त्यहाँनिर देख्दछौँ। र अन्तमा उसले नचिताएको बेलामा उसको दास आइपुगेर चाहिँ के गर्ने कुरा, उसलाई चाहिँ दण्ड दिने कुरा त्यहाँ लेखेको हामी यहाँनिर पाउन सक्छौँ। र प्रभु येशू ख्रीष्टले यो दृष्टान्तबाट आफ्नो चेलाहरूलाई सिकाउनु भएको कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ कहिले आउनुहुन्छ त्यो कसैलाई थाहा छैन। यस कारणले गर्दाखेरि हामीले हाम्रो आफ्नो कामलाई चाहिँ जाँचेर सधैँ उहाँको आगमनको लागि चाहिँ तयार राख्नुपर्छ भन्ने कुरा यो दृष्टान्तबाट प्रभुले सिकाउनु भएको कुरो हामी देख्न सक्छौँ। हेर्नुहोस् हामी यहाँनिर के देख्छौँ भने यो दुईजना दासहरूको बीचको भिन्नता के छ भन्दाखेरि चाहिँ पहिलो दासले चाहिँ आफ्नो मालिकले अराएको काम ठिकसँग गरेको छ, तर दोस्रो दासले चाहिँ आफ्नो मालिकले अराएको कामलाई चाहिँ ठिकसँग गरेको छैन। उसलाई थाहा छ उसले के गर्नुपर्ने हो भनेर, तर पनि उसले के गरेको छैन, त्यो काम गरेको छैन। र उसको कामद्वारा वास्तवमा ऊ चाहिँ को हो भन्ने कुरा चाहिँ प्रमाणित गरिरहेको छ। अर्थात् उसले आफ्नो कामद्वारा ऊ चाहिँ एउटा दुष्ट दास हो भन्ने कुरा प्रमाणित गरिरहेको छ। तर अर्को बुद्धिमानी दासले चाहिँ उसको कामद्वारा ऊ चाहिँ एउटा बुद्धिमानी दास हो, एउटा असल दास हो भन्ने कुरा चाहिँ प्रमाणित गरिरहेको हामी त्यहाँनिर पाउन सक्छौँ। अनि प्रभु येशू ख्रीष्टले पनि मत्तीको किताब 7:15-18 त्यहाँ असल र खराब रुखको दृष्टान्त दिएर बताउनु भएको छ कि रुख चाहिँ त्यसको फलबाट नै के हुनेछ चिनिन्छ भन्ने कुराहरू प्रभुले त्यहाँनिर बताउनु भएको हामी यहाँनिर पाउन सक्छौँ। अनि तपाईँले हेर्नुभयो भने त्यसरी नै 30:1-16 पनि यसरी लेखेको छ, तिनीहरूले परमेश्वरलाई चिनेका छन् भने तिनीहरू भनी टोपल्छन्, तर तिनीहरू घृणित अटेरी र कुनै बढिया कामको लायक नभएको हुनाले आफ्ना कामबाट भने उनलाई इन्कार गर्छन्। तीतसले त्यो व्यक्तिहरूको विषयमा भन्दछ जसले चाहिँ भन्छ हामी चाहिँ प्रभुलाई चिन्छौँ भनेर उनीहरूले दाबी गर्छ, तर उनीहरूको आफ्नै कामले चाहिँ प्रभुलाई के गरिरहेको हुन्छ, इन्कार गरिरहेको हुन्छ भनेर तीतसले यहाँनिर आफ्नो यहाँ तीतस 1:16 लेखेको हामी पाउन सक्छौँ। र हामीले आफूलाई विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने मेरो काम कस्तो छ, मेरो कामले के प्रमाणित गर्दैछ, त्यो हामीले जाँच्नुपर्ने कुरा छ। हेर्नुहोस्, मलाई खालि दुईजना मान्छेले चिन्न सक्छ, एउटा चाहिँ म आफै अनि अर्को चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। र हामीले आफूलाई सोध्नुपर्ने कुराहरू के छ भने के हामी विश्वासी भनाउँदा छौँ कि वास्तवमा नै हामी विश्वासी छौँ, यो कुरा हामीले जाँच गर्नु पर्यो आफैलाई। हामी जो हौँ भनी दाबी गर्दैछौँ के हामी साँच्चै नै त्यो हौँ, यो पनि हामीले जाँच गर्नुपर्छ। दोस्रो कुरो चाहिँ प्रभुले उहाँको आगमन विषय हामीले कसरी आफूलाई तयार राख्ने भन्दाखेरि चाहिँ हामीले हाम्रो कामलाई मात्र जाँचेर होइन, तर हाम्रो जीवनलाई पनि जाँचेर प्रभुको आगमनको लागि आफूलाई तयार राख्नुपर्छ भन्ने कुराहरू प्रभुले सिकाउनु भएको छ। यो चाहिँ अर्को दृष्टान्तमा, त्यो चाहिँ मत्तीको किताब 25:1-13 पढ्न पाउँछौँ, जहाँ 10 जना कन्याको दृष्टान्त प्रभु येशू ख्रीष्टले दिनुभएको छ। हामीलाई यो 10 जना कन्याको कथा दृष्टान्त एकदमै राम्ररी थाहा छ। त्यहाँ के हुन्छ भन्दाखेरि 10 जना
कन्याहरू हुन्छन् जो चाहिँ आफ्नो आफ्नो बत्ती लिएर दुल्हालाई भेट्नको लागि निस्किन्छ। त्यसमध्येमा 5 जना चाहिँ बुद्धिमानीहरू थिए, 5 जना चाहिँ निर्बुद्धि कन्याहरू थिए। यो 5 जना बुद्धिमानी जो स्त्रीहरू थिए उनीहरूले चाहिँ आफ्नो पुल्ठो लिएर गएको थिए अनि एक्स्ट्रा तेल पनि लिएर गएको थियो, किनभने त्यस समय चाहिँ अहिलेको जस्तो टर्च लाइटहरू यस्तो सोलर लाइटहरूको सुविधा थिएन। अनि भनिन्छ एउटा लट्ठीको टुप्पामा चाहिँ के हुनु भनेदेखिलाई थोत्रे थाङ्नाहरू कपडाहरू बेरेर त्यसमा चाहिँ मट्टी तेल भिजाएर हैन तेल भिजाएर चाहिँ त्यसलाई अगुल्टोको रूपमा टर्चको रूपमा त्यस बेलामा प्रयोग गरिन्थ्यो। अनि कहिलेकाहीँ पहिला हामी बस्तीमा हुँदा पनि त्यस्तै कार्यहरू गर्ने गर्थ्यौँ। र यसरी ती 5 जनाले चाहिँ तेल पनि लिएर जान्छ, पुल्ठो पनि लिएर जान्छ, तर निर्बुद्धिले चाहिँ पुल्ठो मात्रै लिएर जान्छ, तेल चाहिँ लैजाँदैन। अनि उनीहरू चाहिँ के गरिरहेका हुन्छन्, त्यो दुल्हा आउँछ भन्ने प्रतीक्षामा बसिरहेको हुन्छ। किनभने भनिन्छ त्यस ताकको इस्रायलमा चाहिँ के चलन थियो अरे भन्दाखेरि चाहिँ दुल्हा चाहिँ आफ्नो दुल्हीलाई लिनको लागि राति आफ्नो घरदेखि त्यो दुल्हीको घरमा जाने गर्थेछ। अनि दुल्हीको घरमा गएपछि चाहिँ उसले के गर्ने, त्यो दुल्हीलाई अनि उसको जति पनि मित्रहरू छ, ब्राइड्समेड्सहरू हुन्छ, उनीहरूलाई चाहिँ लिएर प्रोसेसनसँग चाहिँ लाव लस्कारसँग चाहिँ त्यो टर्चहरू बालेर मानिसहरूले कहाँ जाने गर्थेछ भन्दाखेरि चाहिँ त्यो प्रीतिभोज आयोजना गरेको ठाउँमा उनीहरू जाने गर्थेछ। मतलब दुल्हा त्यस्तो प्रकारले चाहिँ त्यो मेज भएको ठाउँमा अर्थात् त्यो विवाहको भोज भएको ठाउँमा जाने गर्दथेछ। अनि हामी यहाँनिर के देख्छौँ भन्दाखेरि चाहिँ यो 10 कन्याको विषयमा त्यो 10 जना कन्याहरू चाहिँ सुतिरहेका हुन्छन्, किनभनेदेखिलाई उनीहरूले चिताको बेलामा दुल्हा आइपुग्दैन। अनि भरे हल्ला हुन्छ, होइन दुल्हा आइपुग्यो भन्दाखेरि झराक चुरुक उठ्छ। अनि उनीहरू सबैले आफ्नो बत्तीहरू त्यो जति पनि टर्चहरू छ त्यसलाई ठिकठाक गर्न थाल्छ। अनि यसो हेर्दाखेरि त त्यो निर्बुद्धि कन्याहरूकोमा त तेल त छैन, अब सकिनु लागेको छ। अनि उनीहरूले भन्छ 5 जना त्यो बुद्धिमतीहरूलाई, तिमीहरूको तेल हामीलाई पनि देऊ न भन्दाखेरि उनीहरूले भन्छ हामीसँग छैन, हामीलाई पुग्ने मात्र छ, तिमी किनेर लिएर आऊ। अनि यसो हुँदाखेरि ती निर्बुद्धि स्त्रीहरू त्यो तेल किन्नको लागि जान्छ। फर्केर आउँदाखेरि दुल्हा अनि त्यो मानिसहरू सबै गएर उता त्यो भोजको घरमा पसिसकेको हुन्छ। त्यो भोजको ढोका पनि बन्द गरिसकेको हुन्छ। अनि त्यहाँ पुगेर त्यो निर्बुद्धि स्त्रीले ढोका ढकढकाएर भन्छ, हाम्रो लागि पनि प्रभु ढोका खोलिदिनुहोस् न भन्दाखेरि त्यो दुल्हाले भन्दछ ढोकाभित्रबाट, म तिमीहरूलाई साँच्चै भन्दछु, म तिमीहरूलाई चिन्दिनँ। त्यो ढोका त्यो विवाह भोजको ढोका चाहिँ बन्द भएको कुरालाई हामी त्यहाँनिर देख्न सक्छौँ। र हेर्नुहोस् के छ भन्दाखेरि यी 10 जना कन्याहरूले प्रभु येशू ख्रिस्टको अर्थात् त्यो आफ्नो दुल्हाको प्रतीक्षा गरिरहेको थियो। दुल्हा आउँछ भन्ने कुरालाई उनीहरूले प्रतीक्षा गरिरहेको थियो। तर त्यसमध्येमा 5 जना मात्रै दुल्हालाई भेट्नको लागि तयार थियो। तर 5 जना निर्बुद्धि स्त्रीहरू चाहिँ, निर्बुद्धि कन्याहरू चाहिँ प्रभुलाई भेट्नको लागि तयार थिएन। मलाई थाहा छैन तपाईँलाई कहिलेकाहीँ तपाईँ तयार नभएको अवस्थामा कसैले भेटेको हुनसक्छ। तपाईँहरू घरमा तयार नभएको बेलामा कोही तपाईँले नचिताएको जो पाहुनाहरू आएको हुनसक्छ नि, तपाईँले त्यस बेला कस्तो प्रकारको रेस्पोन्ड गर्नुभएको थियो त्यो तपाईँलाई थाहा छ। अनि हेर्नुहोस् यो निर्बुद्धि स्त्रीहरूलाई पनि सायद त्यस्तै प्रकारको भयो होला जब पनि दुल्हा तिनीहरूको बिचमा उनीहरू तयार नभएको बेलामा आइपुग्दाखेरि। र हेर्नुहोस् मैले यहाँ तपाईँलाई भन्दै गरेको कुरो चाहिँ के छ भन्दाखेरि यी बुद्धिमती कन्याहरूले चाहिँ प्रभुको प्रतीक्षा गरिरहेको थियो। अनि उनीहरू प्रभुलाई भेट्नको लागि, दुल्हालाई भेट्नको लागि पुरा रूपमा तयार थियो। तर यो निर्बुद्धि 5 कन्या चाहिँ दुल्हालाई पर्खिरहेका थिए, तर दुल्हालाई भेट्नको लागि उनीहरू तयार चाहिँ थिएन। र यो 5 जना जुन बुद्धिमती कन्याहरू छन् जो चाहिँ दुल्हालाई पर्खिरहेका थिए अनि भेट्नलाई पुरा रूपमा तयारी पनि थिए, तिनीहरूले चाहिँ त्यो विश्वासीहरूलाई दर्शाउँछ जो विश्वासीहरूको, जो प्रभुको जनहरूको ध्यान चाहिँ केवल अनि केवल प्रभु येशू ख्रिस्टमा
हुन्छ। यो बुद्धिमती स्त्रीहरूले चाहिँ त्यो प्रभुका जनहरूलाई सङ्केत गर्छ जो चाहिँ प्रभुलाई भेट्नको लागि एकदमै इच्छुक हुन्छ अनि प्रभुलाई भेट्नको लागि आफ्नो विश्वास प्रभुमा पूरा रूपमा राखेर प्रभुसँग आफ्नो व्यक्तिगत सम्बन्धमा रहेर प्रभुलाई भेट्नको लागि तयार भएका हुन्छन्। यी बुद्धिमती स्त्रीहरूले ती विश्वासीहरूलाई दर्शाउँदछ। अनि यो निर्बुद्धि स्त्रीहरू अर्थात् निर्बुद्धि कन्याहरूले चाहिँ ती विश्वासीहरूलाई दर्शाउँदछ जसको फोकस चाहिँ प्रभुमा नभएर, जसको ध्यान चाहिँ प्रभुमा नभएर उहाँको अन्य कुराहरूमा रहेको हुन्छ। जस्तो कि यो निर्बुद्धि स्त्रीहरूको फोकस चाहिँ हामी यहाँनिर के बुझ्न पाउँछौँ भन्दाखेरि त्यो दुल्हामा नभएर त्यो मोज मजामा, त्यो दुल्हा त्यो समयमा उनीहरूले पाउने इन्टरटेनमेन्टमा उनीहरूको ध्यान रहेको हामी देख्छौँ। त्यो भोजप्रति, विवाहको भोजप्रति उनीहरूको इन्टरटेनमेन्ट प्रति उनीहरूको ध्यान रहेको हामी त्यहाँनिर बुझ्न पाउँछौँ, जान्न पाउँछौँ। र हेर्नुहोस्, यसकारणले गर्दा यी निर्बुद्धि स्त्रीहरूले चाहिँ ती विश्वासीहरूलाई सङ्केत गर्छ जसको ध्यान चाहिँ प्रभु यीशु ख्रिस्टमा रहेको हुँदैन तर अन्य कुराहरूतिर हुन्छ। यो निर्बुद्धि स्त्रीहरूले ती विश्वासी भनाउँदाहरूलाई सङ्केत गर्दछ जसले चाहिँ आफ्नो साँचो विश्वास प्रभुमा राखेको हुँदैन अनि जसको साँचो रूपमा परमेश्वरसँग सम्बन्ध हुँदैन। अनि यसै कारणले गर्दाखेरि त्यस्ताहरूलाई प्रभुले एक दिन भन्नुहुन्छ मत्तीको किताब 7को 22 र 23 अनुसार, म तिमीहरूलाई चिन्दिन, मदेखि तिमीहरू दूर हटिजाऊ। यस कारणले गर्दाखेरि हामी हाम्रो जीवनलाई जाँचौँ, के साँच्चै म प्रभुलाई विश्वास गर्छु? के मैले साँच्चै नै प्रभुमा आफ्नो विश्वास राखेको छु? के मेरो प्रभुसँग साँच्चै नै सम्बन्ध छ? यो कुरोलाई हामी जाँच गर्नुपर्छ। किनभने प्रभुको आगमनको लागि हामीले प्रभुलाई प्रतीक्षा गर्नु हो भने, उहाँको आगमनको लागि हामी तयार हुनु हो भने हामीले निरन्तर हाम्रो जीवनलाई जाँच गर्नुपर्छ। तेस्रो अनि अन्तिम कुरो, प्रभुले भन्नुहुन्छ कि हामीले हाम्रो मनसायलाई जाँचेर आफूलाई उहाँको दोस्रो आगमनको लागि सधैँ नै तयार राख्नुपर्छ। यो कुरो चाहिँ हामी कहाँनिर देख्न सक्छौँ भने मत्तीको किताब 25को 14देखि लिएर 40 पदसम्म पढ्दाखेरि यो कुरोलाई हामी बुझ्न सक्छौँ। किनभने यो खण्डमा चाहिँ प्रभु येशू ख्रिस्टले तोडाको उखानको विषयमा त्यहाँ बताउनु भएको छ। यो तोडाको उखान हामी सबैलाई थाहा भएको कुरा हो। एउटा मालिक परदेश जानुभन्दा अगाडि उसका 3वटा नोकरहरूलाई, उनका 3वटा दासहरूलाई उसले तोडा दिइराख्छ। पहिलो नोकरलाई 5वटा तोडा दिन्छन्, दोस्रो नोकरलाई 2वटा तोडा दिन्छन् अनि तेस्रो नोकरलाई त्यो मालिकले एउटा तोडा दिन्छ। अनि जब ऊ फर्केर आउँछ परदेशदेखि, 5वटा तोडा पाउनेले अरू 5वटा कमाएर आफ्नो मालिक कहाँ ल्याउँछ, 2वटा कमाउनेले अझ 2 कमाएर ल्याउँछ अनि एउटा तोडा पाउनेले चाहिँ एउटा तोडा मात्रै आफ्नो मालिक कहाँ उसले लिएर आउँछ। 5वटा कमाउनेलाई, 2वटा कमाउनेलाई, एक्स्ट्रा कमाउनेलाई त्यो मालिकले स्याबास भनेर त्यहाँनिर इमान मतलब स्याबासी दिएको कुराहरू हामी त्यहाँनिर देख्छौँ। अनि अझै ठुलो कुरामा तिनीहरूलाई नियुक्त गरेको कुराहरू हामी देख्छौँ। तर हेर्नुहोस्, यो 1 तोडा पाउने जो दास छ उसले चाहिँ किन एकै तोडा मात्रै कमायो भन्दाखेरि उसले यहाँनिर यसरी भन्छ क्या, 24 पदमा सुन्नुहोस्। तर जसले 1 तोडा पाएको थियो त्यसले पनि आएर भन्यो, हजुर तपाईँ कठोर मानिस र आफूले नरोपेको कुराको कटनी गर्ने र ननिखनेको कुरा जम्मा गर्ने हुनुहुन्छ भन्ने मलाई थाहा थियो। मलाई डर लाग्यो र गएर तपाईँको तोडा भुइँमा लुकाइराखेँ। तपाईँको आफ्नो तोडा लिनुहोस्। र यो मान्छेले यहाँ एक्सक्युज बनाउँदैछ, बहाना बनाउँदैछ। उसले भन्दछ, तपाईँ, मलाई थाहा छ कि तपाईँ चाहिँ यस्तो खालको मालिक हुनुहुन्छ जसले चाहिँ के गर्नुहुन्छ भन्दैछ, तपाईँ कठोर मानिस हुनुहुन्छ, नरोपेको कुरा कटनी गर्ने हुनुहुन्छ
र ननिफिनेको कुरा जम्मा गर्ने तपाईँ हुनुहुन्छ भनेर मलाई थाहा थियो। यस कारणले गर्दाखेरि मैले तपाईँको जुन तोडा थियो, तपाईँले मलाई दिनुभएको 1 तोडा, त्यो चाहिँ मैले लुकाएर राखेँ र अब तपाईँलाई फिर्ता दिँदैछु, लिनुहोस् भनेर उसले त्यो 1 तोडा फर्काएको कुरा हामी यहाँनिर देख्छौँ। र हेर्नुहोस्, यो तेस्रो जो दास छ, नोकर छ, उसलाई थाहा थियो कि उसको मालिकले उसको जीवनबाट के अपेक्षा राख्नु भएको छ भन्ने कुरा, तर पनि उसले त्यो गरेन। किन भन्दाखेरि उसले यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ, जो चाहिँ तपाईँले कटनी गर्नुहुन्न त्यही जे चाहिँ तपाईँले रोप्नु भएको हुँदैन त्यही कुराको कटनी गर्ने हुनुहुन्छ भनेर यो तेस्रो नोकरले भनेको कुरा हामी यहाँनिर अघि सुन्दै थियौँ। र यहाँबाट चाहिँ उसको यो भनाइबाट उसको मोटिभलाई, उसको मनसायलाई हामी बुझ्न सक्छौँ। हेर्नुहोस्, यो मान्छेले चाहिँ के सोचेको हामी यहाँनिर पाउन सक्छौँ भन्दाखेरि चाहिँ, यदि मैले कमाइहालेँ भने पनि त त्यो मेरो त हुनेवाला रहेन रहेछ, त्यो त मैले मेरो मालिकलाई नै त फर्काइदिनु पर्ने रहेछ, र त्यो भन्दाखेरि बरु म मेरो मालिकको 1 तोडा चाहिँ लुकाएर राख्छु। उसको हेर्नुहोस् यहाँनिर मोटिभ, उसको यहाँनिर हेर्नुहोस् विचार, उसको मनसाय चाहिँ कस्तो छ? अशुद्ध छ। उसले चाहिँ आफ्नै भलाइको लागि मात्रै सोच्दैछ, आफ्नो मालिकको निम्ति उसले केही सोचेको छैन। तर उसको विपरीत 2 जना अन्य जो दासहरू छ, उनीहरूले चाहिँ आफ्नो विषयमा सोचेको छैन, तर आफ्नो मालिकको विषयमा उनीहरूले सोचेको कुरो हामी यहाँनिर देख्न सक्छौँ। र उनीहरूको मनासाय चाहिँ के छ, उनीहरूको मोटिभ चाहिँ के छ भने, मैले कसरी मेरो मालिकलाई प्रसन्न तुल्याउने भन्ने कुरा, उनीहरूको मनासायको भिन्नतालाई तपाईँले हेर्नुहोस्। र हेर्नुहोस्, मैले यहाँ तपाईँलाई बताउन चाहेको कुरो चाहिँ के छ भने, तपाईँ र मैले प्रभुको आगमनको लागि उहाँले दिनुभएको जो वरदानहरू छ, परमेश्वरकै महिमाको निम्ति प्रयोग गरेर उहाँको आगमनको प्रतीक्षा गरिराख्नुपर्छ। अनि हामीले जुन कार्यहरू गर्छौँ, त्यो काम चाहिँ कुन मनसायले गर्दैछौँ, त्यो पनि हामीले निरन्तर जाँच गर्नुपर्छ। किनभने कहिलेकाहीँ हामी असल कामहरू गर्छौँ अनि त्यसलाई फेसबुकमा अपलोड गर्छौँ, पोस्ट गर्छौँ, र कन्स्टेन्टली हामी त्यसलाई चेक गरिरहेका हुन्छौँ। कति मान्छेले त्यसलाई लाइक गरेछ, कति मान्छेले त्यसलाई सेयर गरेछ भनेर हामी कन्स्टेन्टली त्यसलाई निरन्तर हेरिरहन्छौँ। हाम्रो मनसायहरूलाई निरन्तर हामी जाँच गरौँ। के तपाईँ र मैले सेवकाईको नाममा कुनै कामहरू गर्दैछौँ मानिसहरूको लाइक्स अनि मानिसहरूको प्रेजेसलाई बटुल्नुको लागि, वा त प्रभुको सम्मान गर्नको लागि? के मैले सेवाकाईको नाममा कार्यहरू गर्दैछु मेरो पछाडि थुप्रै फलोवरहरू बटुल्नुको लागि, या त प्रभु यीशु ख्रीष्टको फलोवर्सहरू बढाउनको लागि? के मैले यस्ता कुराहरू गर्दैछु यो देखाउनको लागि कि म अरूभन्दा चाहिँ बेहतर छु, अरूभन्दा बेहतर गर्न सक्छु, अनि अरू भन्दाखेरि म ज्यादै जान्दछु, अरू भन्दाखेरि म असल छु भन्न देखाउनको लागि? या त प्रभु यीशु ख्रीष्ट चाहिँ सबै कुराभन्दा अनि सबैभन्दा बेहतर हुनुहुन्छ भन्ने देखाउनलाई? र आजको म यो पाठलाई अन्त गर्न चाहन्छु। हामीले सुन्दै थियौँ प्रभु यीशु ख्रीष्टको आगमन कहिले हुन्छ त्यो उहाँले बताउनु भएको छैन, त्यो हामी जान्दैनौँ। प्रभु यीशु ख्रीष्ट एकदम डिफिकल्ट टाइममा अथवा एकदमै कम्फर्टेबल टाइममा पनि आउनु सक्नुहुन्छ। यसकारणले गर्दाखेरि हाम्रो काम चाहिँ
उहाँ कहिले आउनुहुन्छ भनेर अन्दाज गर्दै अड्कल लगाउँदै हिसाब किताब लगाउँदै बस्नु होइन, तर हाम्रो कर्तव्य चाहिँ उहाँको आगमनको लागि सधैँ तयार भएर बस्नु हो। प्रभुले हामी सबैलाई आशिष गरून्। जय मसीह।